आम जनता में एउटा क्वेश्चन खड़ा गर भएको छ माओवादी पार्टी बारे र यहाँ पनि केही क्वेश्चनहरु उठे र हामी यहाँ जम्मा भएका छौं सबै क्वेश्चनको जवाब दिनको लागि हाम्रो माओवादी आन्दोलन नेपालको मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनकै एउटा अंग हो र समग्र क्रान्तिको चाहिँ केन्द्र हो यहाँ हाम्रो उपप्रधानमन्त्री जी उपेन्द्र जी पनि हुनुहुन्छ अनिल जी हुनुहुन्छ अरु थुप्रै साथीहरु हुनुहुन्छ उहाँहरु मधेस आन्दोलनको कुरा गर्नुभयो मलाई लाग्छ कमरेड प्रचण्ड थोरै उदार नभइदिएको भए र गिरिजा बाबु र माधव जीको कुरामा कसरी रान लिदिएको भए कि यो संहिता बिनाको अन्तरिम संविधान चाहिँ मान्दैन भनेको भए मधेस आन्दोलन हुने थिएन र मधेस आन्दोलन भयो आखिर फेरि हामी सबैले मिलेर स्वीकार्यौं अर्को कुरो माओवादी जनयुद्धले विकास गरेको विचार प्रचण्ड पथ त्यसलाई विकास गर्नुको साटो हामीले छोड्दियौं क्रान्ति रणभूलमा पर्यो कमरेड प्रचण्डले के गरेको हो आम मान्छेमा प्रश्नहरू उठ्न थाले र सबभन्दा पहिले त ममा नै उठे अब उहाँ क्रान्ति गर्नुहुन्न हिँड्ने गर्दा गर्दा सबै हाम्रा सिपिजीहरू पनि हुन्छ माधव के अरे हाम्रो मोहनजीहरू सबै हिँड्नुभयो हाम्रो हविगत के भयो सबभन्दा पहिले म छोडे सबभन्दा पहिले आएर अध्यक्ष कमरेड इन्डा आएर मैले भने अध्यक्ष यो यसरी हुँदैन अब चाहिँ सबै एकजुट हौ अहिले बडा राम्रो कुराहरू भएको छ क्वेसनहरू पनि आएका छन् र गत साउन 31 गतेको केन्द्रीय समितिको बैठकबाट अध्यक्ष कमरेडले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो कि अब चाहिँ नयाँ क्रान्तिकारी विचारको विकास र नयाँ क्रान्तिकारी पार्टीको निर्माण बिना सम्भव छैन अब बीचमा त थुप्रै एउटा अहिले चलेको छ कि मतलब पुस्तान्तरण बुढाहरूले छोडिदिनु पर्यो युवाहरू चाहिँलाई दिनु पर्यो यो पुँजीवादी शैली हो कि मतलब स्थापित लिडरहरूलाई पाखा लगाइदिने देवाजी खुसी भइहाल्नुहुन्छ त्यसमा स्थापित लिडरहरूलाई चाहिँ पाखा लगाइदिने अनि कहाँ केही नजान्नेहरूलाई चाहिँ नेता बनाइदिने हामी त हेऱ्यौँ नि त हामी सबै अभ्यास गऱ्यौँ सबै एक से एक धुरन्धर अभ्यास गऱ्यौँ नेभर सेकेन्डहरूको पनि अभ्यास हामीले हेऱ्यौँ कस्तो मार्क्सवाद परेको त्यो पनि हेऱ्यौँ त्यसैले डिग्रीले मात्रै भएको भए त नेपालमा 4-5 विषयको पिएचडी गर्नेहरू पनि छन् मुख्य कुरा के हो भने समाजलाई कसले बुझ्यो सामाजिक अन्तर्विरोधलाई कसले बुझ्यो र त्यसलाई चाहिँ हल गर्ने बाटो कसले दियो त्यसले चाहिँ तपाईँको क्रान्तिको बाटो तय गर्छ फेसले भए त हामीभन्दा राम्रा राम्रा मान्छेहरू त छन् नि त त्यसले चाहिँ फेसले हुँदैन एजले हुँदैन माओ कति उमेरसम्म लड्नु भयो नि त अध्यक्ष कमरेडले आएर जम्मैले चाहिँ पत्रकार सोध्छन् सारा चिज हुन्छ उहाँ भनिदिनुहुन्छ
मलाई त मन छ अब बरु उ लेख्ने के रे धर पाइन्छ धर पाइदैन क्रान्तिलाई बीच बाटोमा छोडेर दुनियाँमा कोही नेता गएको छ र क्रान्तिकारी नेताहरू अवसरवादीहरू मात्रै जान्छ र उहाँले नि मलाई पटक पटक सुनाउनुहुन्छ क्रान्तिकारी त्यो हुन्छ जीवनको अन्तिमसम्म लड्नुहुन्छ भन्ने कुरा त्यसैले अब कमरेड कुनै पत्रकारले सोध्यो भने त्यो कुरा नभन्नु किन त्यो कुरा भन्यो भने अलिक दिमागमा आउँछ के मतलब छोडौँ कि छोडौँ कि छोडौँ कि अर्को कुरो अब अतिथि देवो भव भन्छ अब अतिथिहरूबारे त केही भन्नु भएन पार्टी एकता नेपाल कम्युनिस्ट पार्टी बनाएको पनि कुरा उठ्यो कसले फुटायो त अध्यक्ष कमरेड चाहिँ समाजवादी क्रान्तिको लागि चाहिँ सबै एकजुट हौ भनेर भन्ने अर्को चाहिँ मलाई प्रधानमन्त्री बनाउनको लागि एकजुट हुने अध्यक्ष कमरेड चाहिँ पार्टी एकता गरौं समाजवादी बाटो संविधान सबैले स्वीकारौं हुँदैन मेरो मनले त मानेको थिएन बाध्यता बस्यो बाध्यता के होइन प्रधानमन्त्रीकै लागि हो प्रधानमन्त्रीकै लागि हो पार्टी पनि फुटेको किन सर्वे सर्वा मान्देउस् पार्टीको विधि विधान अनुसार नचल्ने नमान्ने अनि पार्टी फुटेको त्यसैले चाहिँ भावनाले हुँदैन कमरेडहरू क्रान्तिकारी विचार चाहिन्छ क्रान्तिकारी विधि चाहिन्छ क्रान्तिकारी आचरण चाहिन्छ त्यसैले चाहिँ मेरो एउटा के आग्रह छ भने सबैसँग वामपन्थीहरूको एकता हुनुपर्छ तर विचारको आधारमा एकता हुनुपर्छ राजनीति लाइनको आधारमा एकता हुनुपर्छ र अहिलेबाट शिक्षा के लिनु पर्यो इमान्दार कम्युनिस्टहरूबाट सँग पो एकता गर्नुपर्छ त्यो नभइकन फेरि बिचमा गएर कहाँ ब्रेक हुन्छ क्रान्तिको र थाहा हुन्न र म अब हामी बहसमा जान्छौँ क्रान्तिकारी विचारको निर्माण गर्छौँ र क्रान्तिकारी नेतृत्वको निर्माण गरेर हामी अगाडि बढ्ने शुभकामना सहित म बिदा हुन्छु स्वीकार्नुहोस् लाल अभिवादन